This snake rescue channel is handled by professionals and experts. Please do not try on your own and stay safe all the time. The following video contains footage of snakes that some viewers may find it scary to watch. त्यो नक्टनले रातिमा धेरै एक्टिभ हुन्छ नि दिउँसम्म देखिँदैन समात्नु पऱ्यो अब ठुलो रहेछ लामो लामो रहेछ लामो ठुलो रहेछ है राम्रो साइजको रहेछ हल नआउनु है एकैछिन चुप्प लगाएर बस्नु है मैले काम भ्याउनु दिनु अनि त्यसपछि सही गर्नु रहेछ त्यति डिस्टेन्समा मात्रै चल्नु पर्छ है मजा त आइसक्यो हो त्यो त ठडे ठडे भयो बट्टा रहेछ दाइ यार कहाँदेखि अगाडि सुरुमा मैले म ठ्याक्कै यहाँ आएको थिएँ अनि यहीँ थियो पर्सि ऊ त्यहीँनिर थियो कि ए यहाँ थियो अनि त्यहाँबाट त्यहाँ गएको यस्तो म ठ्याक्कै म तर्सेर झ्याप्पै पाएर यस्तरी हेरिहालेँ अनि यता गएको ल ल हामी चाहिँ जान्छौँ यो चाहिँ यो सर्प चाहिँ विषालु सर्पलाई चाहिँ ठुलो कालो करेत भन्छ नेपालीमा यो चाहिँ पहाड पाउने करेत भनौँ यो पहाड तरेमा नि पाउनु पाउँछ यो पहाड नि पाउँछ अनि यसले टोक्यो भने चाहिँ हस्पिटल गएन भने चाहिँ मान्छे मर्छ अलि रातिमा चाहिँ अलिक ख्याल पुऱ्याउनु यस्तोमा हिँड्ने बेला चाहिँ टर्च लाइटहरू लिएर हिँड्नु क्या अनि टर्च लाइटहरू अनि अलि बाहिर निस्किनुहुन्छ भने साँझ पहरतिर चाहिँ लाइटहरू लिएर वरिपरि यस्तो हेरेर निस्किनु जुत्ता सुत्ता लाग्नु यस्तो बुट जुत्ता लाग्नु हुन्छ अन्त टर्च लाइट लिएर हिँड्ने नर्मल हुन्छ अनि अनि त्यही रातिमा हिँड्दा चाहिँ अलिक ख्याल गर्नु अनि बिहान र साँझ पख भन्नु अनि यस्तो झाडीहरू छ नि त हरियो पनि हुन्छ त्यो बिहानमा सिमीहरू के के टिम्न जानुहुन्छ नि त त्यसलाई चाहिँ बिहान पखाल्दा धेरै जस्तो हरियोहरू बस्छ क्या राति डुल्दै हिँड्छ केही खानेकुरा खाएर त्यसपछि त्यस्तो नजिकै त्यहीँ बसिदिन्छ क्या हरियोहरू यहाँ पाउने हरियो करेत अनि गोमन पनि पाइन्छ यहाँ अलिक ख्याल पुऱ्याउने रातिमा चाहिँ करेतहरू सोध्ने बेला चाहिँ मरितलहरू राखेको हुन्छ क्या त्यस्तो भित्र छिर्दैन नि त हजुर ल हामी जान्छौँ है त यसलाई यसलाई लगाएर चाहिँ अहिले त छोड्दैन फोटोहरू खिच्छु अनि हल्का भिडियोहरू खिच्नुपर्छ त्यसमा चाहिँ अनि भोलि साँझ पखतिर ल्याए यतै छोडिन्छ अलि त
तारा लगाएर छोड्यो भने चाहिँ यो मर्छ के, बाँच्ने चान्सेस एकदम कम हुन्छ। यहाँको सर्प चाहिँ यहीँ हुनुपर्छ, किनभने यसलाई चाहिँ यतातिरको पानी खानेकुरा कहाँ पाइन्छ, यिनीहरूको म्यापिङ हुन्छ कि यिनीहरूको कहाँ बस्ने के गर्ने थाहा हुन्छ। टाढो लडेर छोड्यो भने चाहिँ अरू सर्पहरू त लड्नु पऱ्यो, त्यहाँको ह्याबिटेटहरू मिल्दैन क्या, खानेकुराहरू खोज्न गाह्रो हुन्छ, त्यसलाई खोज्न टाइम लाग्छ, अनि त्यही भएर मुनि एकदम सम्भावना बढी हुन्छ क्या। त्यही भएर टाढो लडेर छोड्यो भने चाहिँ उद्धार गरेको उसै भन्यो नि त, त्यही भएर चाहिँ नजिकै छोड्ने ल हामी गयौँ है त। होइन यो हुको करेन्ट हुने दिनले हजुर यो हेर्न त मिल्दैन है, बाह्रबाट हेर्ने फेरि हजुर यो त एकदम विषालु सर्प हो कि, टोक्यो नि मान्छे करेन्ट ठुलो कालो कर मलाई नसिकाउनु, ठुलो कालो करेट भन्छ यसलाई हुन्छ क्या। तपाईँले पाइँदैन भन्नु त करेट पनि छ किसिमको करेट हुन्छ नेपालमा पाउने। मेरो घर चाहिँ डेभिस फल। अनि यो सर्पको काम ऊ पहिले सिक्यो कि सर्पको स्टडी गर्दै हुनुहुन्छ अहिले? हजुर कुन लेभलमा पढ्दै हुनुहुन्छ अहिले? बिएससी बायोलोजी। ए भनेर यसमासम्म तपाईँले सिक्नुभयो, सिप सिकेर आउनुभएको? हजुर जति सक्यो ठुलो ठुलो सर्प पनि तपाईँ समाउनु सक्नुहुन्छ। यो समाज तपाईँले कहाँ लानुहुन्छ? यो चाहिँ अहिले चाहिँ भोलि घरलाई अहिले चाहिँ घरलाई राख्छु, अनि फोटो खिच्ने काम हुन्छ यसको, अनि कति लामो छ यसको डाटा लिने, अनि समातेको त्यस अलिकति अलिकति टाढा लडेर छोडिदिने भन्नाले यसलाई मार्ने सानो कुरो मार्ने चाहिँ होइन। जस्तो यो यो पुवा होइन, यो सर्प खानु पर्दैन क्या, एकचोटि खाएपछि एक दुई हप्ता खानु पर्दैन, यहाँको मेटाबोलिजम एकदम कम हुन्छ। यो पुवा पारेको चाहिँ यो हावाको लागि हजुर सास फेरोस् भनेर यसले चाहिँ जस्तो ठुल्ठुलो सर पनि ऊ खेलाउनु समाउने तरिका चाहिँ हातले दाँत यहाँ छिरेर टोक्नु पर्यो नि त, यहाँ त्यसको त दुलै सानो छ भने हतियार यतिले चल्दो रहेछ हजुर। अर्को पढेर सर्प मेन भनेको सर्प चिन्नु, कुन जातको सर्प कस्तो भन्ने छोड्दैन जान्नु पर्यो, अनि त्यो सिम्पललाई कसरी समात्ने भन्ने कुरा हुन्छ कि, ह्यान्डलिङ कसरी गर्ने भन्ने। सर्पको जात चिनेपछि त सजिलो भयो नि, विषालु हो कि अविषालु सर्प हो, कसरी समात्ने के गर्ने भन्ने थाहा हुन्छ। कतिसम्म समाउनु त मैले अहिलेसम्म 500 बढी होला, 500 बढी सम्म समाउनु हजुर। अनि तपाईँले यसको बारेमा के अध्ययन गर्नुहुन्छ? यस्तो यस्तो हुन्छ, सर्प कति किसिमको सर्प पाइन्छ, कुन खाले कस्तो खाले सर्प कहाँ पाइन्छ, त्यस्तोवाला विषालु नै पर्यो। अँ एकदम एकदमै विषालु भने यसले टोक्यो भने हस्पिटल गएन भने मर्यो विषालु मान्छे। यसो ठुलो कालो करे लगभग म जत्रै छ लगभग होला यो चाहिँ यत्रो साइजै यत्रो ठुलो हुँदैन। यो अर्को चाहिँ तपाईँले भन्नुहुन्छ नि पहेँलो र पहेँलो बच्चा सरले खाइन्छ त्यसले हेर्न मिल्दैन ल हेर्ने बाहिरबाट हेर्ने गरे त नि ठुलो कालो गरे यसलाई म घरलाई राख्ने आफ्नो कोठामा राख्ने स्टडी गर्छ पहिला हाम्रो जानकारी गराइदिनु आज त छुनु पर्छ मङ्सिर पनि त आज ए ल छुनु ल यसरी मङ्सिरको एउटा मात्रै हो मान्छे हो नि ए
बाटोमा आयो भने हिँड्दैन ए अर्को हेर्नु भयो।